चट्ट लगाएर यस्तो दृश्य देखाउँदा क्या दामी। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। वेलकम ब्याक टु माई युट्युब च्यानल सोनु मैछ्याङमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म यस्तो राम्रो घाम लागेको छ कि आमामा, अहिले चाहिँ ठ्याक्कै कति 4 बजिसकेको छ अनि म धेरै समय पछाडि युट्युब भिडियो पनि बनाउँदैछु होइन। पानी परेर कस्तो क्लियर उयो भएको छ क्या, यहाँ वरिपरि मौसमै कस्तो क्लियर भएको छ क्या, कस्तो क्लियर भएको छ क्या। हरियालीहरू पनि न क्या खतरा देखिरहेछ, क्या खतरा। म चाहिँ यहाँ निस्किसकेको, मेरो केटीहरू निस्केको छैन। अर्को जान कता गएँ फेरि। नि पानी फेरि थप्लक अब मेरो खुट्टा कति मोटो देखिँदो रहेछ हौ। थप्लक ऊ अर्को जान निस्केको छैन, एकजना निस्क्यो, अर्को निस्केको छैन। अब चाहिँ हामी जाँदैछौँ डुल्नुलाई। कहाँ पुग्छौँ, कहाँसम्म पुग्छौँ, के गर्छौँ भनेर हेर्दै गर्नु होला है। यो पानीहरू देखेर त मलाई बर्खा घरतिरकै याद आयो कि। म पानीमा मेरो जुत्ताभित्र पस्यो भने चाहिँ फेरि गयो। सपोज मेरो पनि यस्तो एउटा कार भइदिए, म पनि कता कता डुल्नु जान्थेँ होला। छुट्टी भएको बेलामा 2 दिन छुट्टीमा पनि 1 दिन त इन्जोय गर्थेँ होला होइन। गाइड्सहरू कस्तो दिएर खोइ कता गयो मान्छे नै छैन। हामी चाहिँ लागिन साथीहरू डुल्ने ठाउँमा अब हामी उता परको पार्कमा जान्छौँ। त्यहाँ चाहिँ कस्तो दामी बनाएको छ होला भन्ने लागिरहेछ। कस्तो यस्तो भ्लग बनाउँदैछु मैले, भ्लग बनाएँ भनेर मैले कस्तो भन्छु साथीहरू, म कस्तो देखिरहेको छु भने। अब चाहिँ हामी लाग्यौँ घुम्ने ठाउँमा, पुग्न आँट्यौँ। यस्तो ठाउँमा आइपुग्यौँ कि हामी। यो चाहिँ रोमानियाको गाउँ है साहब। यहाँ धन होइन मन लगाना पर्ता है, धन होइन मन लगाना चाहता है। क्या दामी छ होइन। हाम्रो टोलीहरू चाहिँ यता छ, यता टोलीहरू 2टा, मसँग 3टा। अनि यस्तो पानी परेको बेलामा डुल्नु यस्तो मजा आउँछ कि साथीहरू, यस्तो मजा आउँछ कि। कस्तो मौसमै क्लियर भएको छ नि त, हिँड्नु पनि एकदमै मजा। अब परको पार्कमा पुग्नुपर्छ, हामी त्यहाँ गएर पिङ खेल्नुपर्छ। अरू त के गर्छ, पिङ खेल्ने बस्ने होइन भन्ने चट्टा लाएर यस्तो ठाउँमा चाहिँ आउनुपर्ने हो नि त। यो ठाउँमा चाहिँ नआएर क्या दामी देखिरहेछ। हरियाली जताततै कस्तो धेरै झ्याप्प क्या यहाँ त, रुखहरू पनि। यो बाटो गएको छ। हामी तर पहिला हामी सधैँ हिँड्थ्यौँ भन्दा पनि मार्केट जाँदा चाहिँ हिँड्थ्यौँ। हाम्रो चाहिँ रुम यहाँदेखि पर थियो क्या, यता यो साइडमा पहिलाको रुम। अहिले चाहिँ हाम्रो ओरा साइडमा बनाइदिएको छ। अनि यो बाटोमा हिँड्दा सुरु टाइममा त मलाई यस्तो मजा लागेको हो कि यहाँनिर हिँड्दाखेरि। फर्स्ट सुरुमा म जाडो सकिने बेलामा आइपुगेको थिएँ नि त। अनि अब यसरी झ्याप्प हरियाली आउँदा अनि यस्तो मजाले यस्तो देख्दा त कस्तो मनै आनन्द भएको थियो क्या। हुन्थ्यो मेरो त्यतिखेर, अहिले पनि आनन्द त आनन्दै छ। तर हाम्रो चाहिँ अहिले चाहिँ यहाँ हिँड्नु पर्दैन, यहाँ चाहिँ हामी डुल्न मात्रै आउने हो। ल साथीहरू भनेर साथीहरू हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। हाम्रो डेस्टिनेसन चाहिँ रहेको छ यस्तो। यता चाहिँ खालि यता टिकटक बनाउने, यता पढ्ने, कोही टिकटक बनाउने। आमा यत्तिको भएपछि त अनि म चाहिँ यहाँ बसेर भिडियो गर्ने। कस्तो दामी छ हो, कस्तो चिल भाइब आयो त मलाई त। यहाँ कस्तो मजा लाग्यो क्या। आफ्नै पारामा छ क्या। यत्तिको चाहिँ हुनुहुन्छ नि त, आफ्नै धुनमा होइन त साथीहरू। गाइस हामी चाहिँ यहाँ आइसक्यौँ र यता पिङ पनि पुरै भइसकेको छ। धेरै समय पछाडि पिङ खेलिँदैछ है। ला कस्तो दामी उपर पऱ्यो बा बुरुरु। आमामा के हो मैच्याङ, के हो। सानो केटाकेटीहरू हामी खेल्दैछौँ, बच्चाहरू है हामी। यहाँ हाम्रै लागि बनाएको रहेछ कि। यहाँ हामी बच्चाहरू पिङ धमाधम खेलिरहेको छौँ। पहिला हामी यहाँ कति धेरै खेल्थ्यौँ है।
आमा नाना त उइका उही छ त ल म पनि खेल्छु हामी चाहिँ अहिलेको लागि चाहिँ हामी बच्चै हो है हामी स्याटरडे र सन्डे चाहिँ बच्चै हुन्छौँ जहिले पिङ पाएपछि बच्चा को छ होला हामी जस्तै यसरी पिङ खेल्ने हो माई गड ल हेरौँ त यतिको खेलेपछि त सकिहाल्यो नि तिमी आएर मन खोलेर भनिदेऊ नमा के छ मनमा थोरै गाह्रो भयो धेरै साह्रो भयो हामीलाई चाहिँ भोक पनि लाग्यो अनि हामीले चाहिँ यस्तोहरू किन्यो दिस इज यो के भन्छ भिटामिन सी यो एकदम मिठो हुन्छ यो चक्लेट मैले चक्लेट नखाने भनेर बाचा गरेको थिएँ तर आज भएन अनि हाम्रो आइसक्रिम कतिवटा छ देखो आइसक्रिम अनि जुस अब हामी खान्छौँ भएर खाएर हुन्छौँ हामी ठुस चिसो खाएर